नमस्कार अनि हार्दिक स्वागत छ। सुन्दै हुनुहुन्छ निकटमा कालिका विकटमा कालिका हृदयको स्पन्दन निरन्तरको साथी मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो स्टेसन कालिका एफएम 95.2 कार्यक्रम कालिका विशेषको साथमा अन एयर स्टुडियोमा तपाईँकै साथी शम्भु बिके छु। यो समयमा मलाई प्राविधिक संयोजन मिल्दैछ साथी ममताको। कार्यक्रम कालिका विशेषमा रहेर अहिलेको समय सबैजना घरमा छौँ। सरकारले लकडाउन गराएको छ कोरोना भाइरसको सङ्क्रमणलाई न्यूनीकरण गर्नको लागि। यो समयमा हामी आफ्नो घरमा बस्नुपर्नेछ, बारम्बार साबुन पानीले हात धुनुपर्नेछ, घरबाट बाहिर ननिस्किकन आफ्नो सुरक्षा आफै गर्नु छ। सबैले यो नियम पनि पालना गरिरहेका छौँ। एकदमै धेरै व्यस्त हुने नेपालका कलाकारहरू पनि अहिले आफ्नो कामबाट ब्रेक लिएर आफ्ना घरमा आफ्नो परिवारसँग समय बिताइराख्नु भएको छ। यो समयमा हामी कुराकानी गर्दैछौँ चर्चित गायक, सबैलाई मनपर्ने गायक भनौँ न अझ धेरै, शिव परियारसँग। उहाँसँग रहेर उहाँका व्यक्तिगत कुरा, अहिलेको समयका कुरा, सबै कुरा गर्नेछौँ। आउनुहोस् उहाँसँग रहेर कुराकानी गरौँ। शिव परियारजी, स्वागत छ कालिका एफएममा। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि कालिका एफएम सुनेर बस्नुहुने सम्पूर्ण हाम्रो मध्यपश्चिमका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पनि मेरो हार्दिक अभिवादन, नमस्कार। के गर्दै हुनुहुन्छ अहिले? बिहानको समयमा अहिले अब देशमा कोरोना भाइरसको त्रासको कारणले अब यो सरकारले लकडाउनको अवस्थालाई फेरि एक हप्ता लम्ब्याएको छ, होइन? हजुर। अब आम नागरिक जस्तै, आम नेपाली नागरिक जस्तै म पनि घरभित्रै रहेर यो सरकारको कोरोना सङ्क्रमण चाहिँ नेपालमा फैलिन नदिने अभियानलाई सपोर्ट गरेर घरभित्रै बसिरहेको छु। अब योभन्दा अगाडि जुन समय सरकारले अब लकडाउन सुरु हो भनेर गत मङ्गलबार एउटा निर्णय गरे, त्योभन्दा अगाडि चाहिँ ठ्याक्कै के गर्दै हुनुहुन्थ्यो हजुरहरू? स्पेसली मैले इन्डस्ट्रीमा यो वर्ष 2020 अब इस्वी सम्बत 2020मा एउटा असाध्यै राम्रो रमाइलो गीत, अब गीत त हामीले प्रायः सबै गीतलाई राम्रो नै भन्छौँ, हजुर हजुर, तर रिलिज गरिसकेपछि कतिपय गीतहरू ठिकै हो भन्ने खालको अवस्थाहरू सृजना हुन्छ, परिणाम आउँछ। कतिपय गीतहरू आहा हामीले सोचे भन्दा नि उत्कृष्ट भन्ने परिणाम आउँछ। कति गीतहरू चाहिँ अब यस्तो गीत नगरेको भए पनि हुन्थ्यो भन्ने परिणाम अब नेपाली दर्शक श्रोताहरूबाट हामीले पाइरहेछौँ, होइन? हजुर हजुर। तर अब मेकिङको प्रोसेसमा चाहिँ हामी पनि एकदमै उत्साहित बनाउने खालको, हामीलाई पनि यो गीतले केही गर्न सक्छ भन्ने खालको गीतको चाहिँ सम्पूर्ण अडियो काम हामीले सकेर भिडियोको लागि चाहिँ एकदमै युद्ध स्तरमा काम गरिरहेको थियौँ। हजुर। र ठ्याक्कै त्यो काम चाहिँ यो लकडाउनले गर्दा स्टप नै भयो। अहिले लकडाउनको अनुभूति चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? अब प्रायः त अब बिजी भइन्छ, आफू बाहिर हिँड्नुपर्ने, घरमा प्राय बस्ने समय हुँदैन थियो। अहिलेको समयमा घरै बस्दा चाहिँ कस्तो अनुभव भइरहेछ? अब के हुन्छ भने मान्छेको असीमित इच्छा हुन्छ, असीमित चाहना हुन्छ। मान्छे भनेको आफ्नो इच्छामा रमाउन चाहने एउटा चेतनशील प्राणी हो, होइन? हजुर। मान्छे आफ्नो इच्छाले जेलमै बस्छु भनेर कसैले इच्छा व्यक्त गरेर ऊ बस्छ भने त उसलाई त्यहाँ इन्जोय हुन्छ क्या, जेलभित्र पनि। हजुर हजुर हजुर। तर यो अहिलेको अवस्था चाहिँ एउटा सन्तास चाहिँ कोरोनाको छ। हजुर। अब बाहिर निस्किँदाखेरि वा कोरोना पो सर्ने हो कि भिडमा जाँदाखेरि कोरोना पो आउने हो कि, र यो अवस्थामा चाहिँ अब सोसियल डिस्टेन्स कायम नगर्दाको अवस्थामा हुने खतराको कारणले गर्दाखेरि मान्छे चाहिँ घरभित्र बस्न बाध्य छ। अनि यो चाहिँ बाध्यात्मक परिस्थिति भयो क्या। रोगसँग लड्नको लागि संसारको सबै देशका जनताहरूले जसरी घरभित्र आफ्नो सेल्फ क्वारेन्टाइनमा बसेर यो रोगको सङ्क्रमण हुन नदिनको लागि कदम चालिरहनु भएको छ, त्यही अन्तर्गत नै नेपालमा पनि त्यो खालको अवस्थाहरू सिर्जना भएर हामी आफ्नै घरभित्र सेल्फ क्वारेन्टाइनमा छौँ। र यो चाहिँ एक खालको अब एकदमै चारैतिर हिँडिरहने, डुलिरहने, आफ्नो काम गरिरहने, आफ्नो प्रोफेसन, आफ्नो पढाइ, व्यापार, व्यवसाय, शिक्षा, राजनीति, खेलकुद, जति पनि सेक्टरमा नेपालको जनताहरू इन्भल्भ हुनुहुन्छ, कृषि, होइन, यो सबै कुराहरू काम कारबाही चाहिँ अहिले ठप्प भएको अवस्थामा यो एक हिसाबले रोगको कारणले गर्दाखेरि जनताको जीवनमा चाहिँ एउटा बाध्यात्मककारी
परिस्थिति सिर्जना भएको छ, घरभित्र बस्नुपर्ने र 2-3 दिन त मान्छेहरूले रमाएर नै इन्जोय गरे। सामाजिक सञ्जालमा पनि ओहो परिवारलाई कहिले टाइम दिन नसकेको अवस्था थियो, टाइम दिन पाइयो, ओहो आहा भन्ने खालको रमाइलो थियो। तर त्यसपछिका दिनहरूमा चाहिँ यो अत्यन्त कष्टकर 24 आवर मान्छे फ्री हुँदाखेरि पनि अब केही रचनात्मक काम गर्न नसकिने, केही क्रिएसनमा ध्यान नजाने, माइन्ड एकदमै डम्प हुने। एउटा मात्रै खुसी के छ भने परिवारको मान्छे कहिले पनि परिवारमा बस्न नसकेर काम कारबाहीले गर्दाखेरि खालि बाहिर गइरहनु पर्ने मान्छे घरमा बस्दाखेरि घर परिवारको मान्छेलाई चाहिँ एकदमै धेरै खुसी छ। तर अब काम गर्न हिँडिरहने, आफ्नो एउटा उद्देश्य बोकेर बाहिर काम गरिरहने सबैलाई चाहिँ अहिले चाहिँ एकदमै एउटा प्यानिक फिल चाहिँ हुँदैछ, मलाई चाहिँ त्यस्तो लाग्छ। हजुर हजुर, अहिले घरको कुरा गरिरहँदा हजुरको घरमा चाहिँ अहिले को हुनुहुन्छ? स्टिल फिलहाल मेरो एउटा फ्यामिली हो, बुवा आमा अनि मेरो वाइफ, मेरो छोरी, मेरो बहिनी र म छौँ, हामी 6 जना छौँ। हजुर, अब उहाँहरू चाहिँ के भन्दै हुनुहुन्छ तपाईँसँग? कुरा कतिको गरिरहनु भएको छ, हुन्छ नि के कुरा सुनाइरहनु भएको छ बुवा मम्मीले तपाईँलाई? क्वारेन्टाइनमा बस्नु 15 दिन अगाडि मात्रै म लगभग 3.5 महिनाको अमेरिका भ्रमण सकेर नेपाल फर्केको हो। हजुर, यसपालिको नोभेम्बरको लगभग 18-19 देखि म फेब्रुअरीको 20-21 सम्म लगभग बाहिरै थिएँ होइन। अनि यो सन्दर्भमा यो महिना असाध्यै धेरै जाडो भएको, अनि अब यो जाडोको अवधिमा अब कतिपय अवस्थामा बुढाबुढीलाई गाह्रो पनि भयो होला, अनि अब छोरीले आफ्नो बुवा खोजेको अवस्था पनि रह्यो होला। अब श्रीमतीले मेरो श्रीमान भएको भए केही दुखेसो राख्थेँ भन्ने अवस्थाहरू पनि थियो होला सँगै भएको बेलामा होइन। यो अवस्थामा म बाहिर भएर लगातार 3 महिना बाहिर बसिरहँदाखेरि घर परिवारमा चाहिँ मेरो अनुपस्थितिले घर परिवारका सदस्यहरू चाहिँ एक खालको अलिकति दुखी, एउटा अर्थमा चाहिँ अब राम्रो कामको लागि गएको छ, हाम्रै लागि गएको हो, हामी सबैको परिवारको लागि काम गर्छ यो मान्छे भन्ने थाहा छ, त्यो कुराले खुसी। तर एउटा अर्थमा चाहिँ परिवारको मान्छे 1 हप्ता होइन, 15 दिन होइन, 3-3 महिना लगातार रूपमा चाहिँ परदेशिएको परिवारको सदस्य जस्तो बाहिर भइरहँदाखेरि एक खालको दुःख चाहिँ मेरो घरमा रहेछ। र अहिले त्यो सदस्य चाहिँ क्वारेन्टाइनको कारणले गर्दा लगातार घरमा बसिरहँदाखेरि उहाँहरूलाई चाहिँ एक खालको रमाइलो छ, सबैजना खुसी हुनुहुन्छ। तर अब एउटा सानो आँकडामा भए पनि विभिन्न योजनाका साथमा आफ्नो करियरलाई अगाडि बढाउने, अनि नेपाली सङ्गीतको क्षेत्रमा फेरि केही राम्रो काम गर्ने, नेपाली दर्शक श्रोताहरूलाई फेरि एउटा मिठो गीत दिने सोच अनुरूप नै मेरो अब लगभग समय बितिरहेको हुन्छ। त्यो कुरामा चाहिँ अलिकति ह्याम पर्छ। तर अब अहिलेको सिचुएसनलाई तराजुमा राख्ने, कोरोनालाई एकतिर तराजुमा राख्ने र अर्कोतिर हाम्रो सम्पूर्ण यावत समस्या र बाध्यता जीवनशैलीमा लाई अर्कोतिर राख्ने हो भने अहिले चाहिँ कोरोना नै भारी पर्ने अवस्था छ। अहिलेको समयमा चाहिँ घरका सदस्यहरू, आमा बुवा, श्रीमती, बहिनीले चाहिँ तपाईँलाई विभिन्न खानाका परिकार खुलाउने, हुन्छ नि टाइममा खाना ल्याइदिने चाहिँ गर्नुभएको छ कि गर्नुभएको छैन? होइन, त्यस्तो धेरै उत्साह पनि मैले भने त परिवारको सबै सदस्यहरूमा 1-2 दिन चाहिँ उत्साह थियो। त्यस पछाडि चाहिँ सबैको अवस्थाहरू अलिकति कष्टकर देखिया छ क्या। अनुहारमा नैराश्यता होइन, अब हिँड्न नपाएको, डुल्न नपाएको, आहार विहार गर्न नपाउँदाखेरि, एउटै कोठामा थुनिएर बस्दाखेरि मान्छेलाई कस्तो खालको एउटा दिगदारीपन हुन्छ नि, त्यो खालको अवस्थाहरू चाहिँ सृजना छ। अब धेरै किसिमको परिकार खाएर पनि त्यो चिजलाई पचाउनको लागि एक्टिभिटिजहरू चाहियो, अब त्यो कुराहरू छैन। अनि त्यो कारणले गर्दाखेरि अब घरमा परिवार सबै सँगै हुँदाखेरि आज यो खाउँ न, आज यो खाउँ न भन्ने सामान्य सल्लाह त प्राय सबैको घरमा नै होला होइन, हुन्छ पनि। तर मैले भने नि रचनात्मक काममा, सृजनात्मक काममा आहा यस्तो गरौँ न भनेर त्यो एउटा जुन उत्साह आउनु पर्ने हो त्यो चाहिँ म भित्र चाहिँ मरिरहेको मैले पाएको छु। अब कसैको लाइफमा होला, कसैले एकदमै धेरै काम गरिरहनु भयो होला, कसैले कहिले नसक्ने कामहरू सिधाइरहनु भयो होला, गजब भयो क्वारेन्टाइन भन्ने पनि कतिलाई भइरहेको होला।
तर अधिकतम औसतमा हेर्ने हो भने सबैको लाइफ चाहिँ बोरेड चाहिँ भइरहेछ एकदम। हजुर, अब त्यसो भए अहिले सामाजिक सञ्जालकै कुरा गरौँ। अब सामाजिक सञ्जालमा तपाईँ पनि धेरै सक्रिय नभए पनि केही सक्रिय चाहिँ हजुर तपाईँ हुनुहुन्छ। हजुर अहिलेको समयमा सामाजिक सञ्जालतिर पुराना फोटोहरू हाल्ने, पुराना फोटोहरूमा कमेन्ट गर्ने त्यो खालको चलन अहिले चलिरहेछ फुर्सदको समयमा। तपाईँहरू चाहिँ कति हजुर। गरिरहनु भएको छ त्यो चाहिँ? यो चलन चाहिँ स्पेसली भन्नुपर्दाखेरि हाम्रो लिरिसिस्ट डिपी खनालजी अनि हाम्रो अरेन्जर उदयराज पौडेल अनि कम्पोजर मङ्गलिका कम्पोजर शङ्कर इस्माइल र म हजुर हामी 4 जना मिलेर केही समय अगाडि एक खालको यसो गरौँ न के हुँदो रहेछ भनेर हामीले एक ताका गरेका थियौँ पहिला पनि। हजुर र आजभन्दा 3 दिन अगाडि डिपीजीले फेरि एउटा स्ट्याटस लेखेर हाम्रो मेरो फोटोबाट सुरु भएको त्यो कमेन्ट चाहिँ हजुर होइन, हामी लगभग 3-4 जनाको नाम इन्क्लुड गरेर उहाँले सुरु गर्नुभएको। त्यस पछाडि मैले फेरि त्यही कमेन्टलाई कपी गरेर उदयकोमा हालिदिएँ। उदयकोबाट त्यहीबाट फेरि मैले फेरि त्यही कमेन्टलाई कमेन्ट गरेर डिपीजीकोमा हालिदिएँ। त्यहाँबाट यो पुरानो फोटोको आगो लाग्न सुरु भएको। हजुर अनि हामीले अन्य साथीहरूलाई पनि त्यो हाल्दै जाँदाखेरि अनि त्यसमा चाहिँ कमेन्टहरू, प्रतिक्रियाहरू, क्रियाहरू आउने क्रम चाहिँ एकदमै जारी भयो। हजुर नेतालाई गाली गरेको ट्रोलमा चाहिँ अब यो पुरानो फोटोमा कमेन्ट गर्नेहरूको लागि भनेर ट्रोल पनि बनेर अब अपशब्दहरू प्रयोग गरिएका गालीहरू पनि आए ट्रोलमा होइन। हजुर तर कालान्तरमा गएर नेपालको प्राय इन्टरटेनमेन्ट सेक्टरको सबै मान्छेहरूले चाहिँ आफ्नो पुरानो फोटो चाहिँ पोस्ट गर्ने खालको माहौल चाहिँ बन्यो। हजुर हजुर यो भनेको यसलाई चाहिँ एउटा स्वस्थ मनोरञ्जनको रूपमा लिनुपर्छ, यसलाई चाहिँ नेगेटिभ रूपमा लिनु हुँदैन। मान्छेसँग प्रशस्त फुर्सद छ, मान्छे डम्प भइरहेछ, मान्छेको माइन्डलाई कम्तीमा 10 मिनट भए पनि कसरी फ्रेस गर्न सकिन्छ भन्ने खालको सोच अनुरूप चाहिँ यो काम गरिएको हो। यसले चाहिँ अब कसैलाई पनि नकारात्मक असर पार्न खोजिएको होइन। हजुर, अब पछिल्लो समय आफ्ना पुराना फोटोहरू, पुराना यादहरू आइराखेका बेला तपाईँ आफ्ना पछिल्ला समयहरू जुन चाहिँ अब बितिसके कुनै समय थियो, धेरै स्ट्रगलको समय पनि थियो, त्यो समयमा एउटा युवा आफ्नो सपना खोज्दै काठमाडौँ लगायतका विभिन्न ठाउँमा हिँडिराखेको थियो, त्यो दिनलाई चाहिँ तपाईँ कसरी सम्झनुहुन्छ अहिलेको समयमा? होइन, अवश्य पनि त्यही दिनको कारणले आज हामी यो ठाउँसम्म आइपुगेको हो। अब त्यो दिनलाई त हामी कहिले पनि बिर्सन सक्दैनौँ होइन। त्यो दिन भनेको कुनै पनि आफ्नो पहिचान नभएको, आफ्नो परिचय नभएको, आफ्नो एउटा आइडेन्टिटी नभएको, त्यसका लागि चाहिँ एकदमै अनवरत सङ्घर्ष गरिएको अवस्था। अब धुलो हिलो मैलो सबै कुराहरू सहेर हिँडेको अवस्था। अब कतिपय इच्छा आकाङ्क्षाका कुराहरू पुरा नभएको अवस्थाहरू। एउटा उद्देश्यमा कटिबद्ध मान्छे आफ्नो उद्देश्यका लागि चाहिँ जस्तो सुकै दुःख पनि गर्न सक्ने खालको भावना, मन र व्यवहार बनाएर हिँडेको अवस्था थियो। हजुर, त्यो चाहिँ मलाई कस्तो लाग्छ भने अहिले अरूको देख्दाखेरि चाहिँ मलाई एकदमै त्यो अरूको हेरे पछाडि चाहिँ मलाई एकदम कहाली लाग्छ क्या। मैले त्यस्तो दिन पनि कटाएर आएँ है। मैले यो फेज कटाएर नै म कम्तीमा राम्रो ठाउँमा आइपुगेँ। अब अझै म माथि पुग्न सक्छु भन्ने मलाई चाहिँ महसुस हुन्छ। अब त्यो अत्यन्त कष्टकर समय थियो। हजुर हजुर, अब त्यो समयमा एकदमै सम्झना लायक हुन्छ नि, यो चाहिँ मैले कहिले पनि बिर्सिँदैन भन्ने खालका केही सम्झना छ अहिले हामीलाई भन्न मिल्ने खाले? यस्तो पनि भएको थियो यो चाहिँ मैले कहिले बिर्सन्न भन्ने कुरा? अब धेरै कुराहरू छ। कस्तो कुराहरू चाहिँ अब दर्शक श्रोताहरूमा सम्प्रेषण गर्ने, कस्तो कुराहरूमा चाहिँ दर्शक श्रोताहरूको चाहिँ नकारात्मक धारणा नआउन सक्ला भन्ने विचार गरेर हामी बन्नुपर्छ होइन। हजुर, किनभने एउटा योद्धाले, एउटा तपस्वीले, एउटा साधकले आफ्नो साधनाको उच्च स्थानमा पुग्नको लागि, आफ्नो युद्ध जित्नको लागि, आफ्नो साधना पुरा गर्नको लागि जुनसुकै हदको पनि दुःख पाउन सक्छ क्या होइन। चाहे त्यो दरबारमा जन्मेको साधक तपस्वी योद्धा किन नहोस्, चाहे त्यो झुपडीमा जन्मेको साधक तपस्वी योद्धा किन नहोस्, यदि आफूलाई त्यो वेमा अगाडि हिँडाउन चाहन्छ र त्यो कुरामा चाहिँ ऊ जित्न चाहन्छ र ऊ इस्टाब्लिस हुन चाहन्छ र आफ्नो पहिचान बनाउन चाहन्छ भने चाहिँ पहिचानको युद्ध, पहिचानको तपस्या, पहिचानको साधना चाहिँ जिन्दगीको सबैभन्दा ठुलो र कष्टकर साधना हो होइन। हजुर,
यति बेला म सेयर गर्न मन लागेको एउटा कुरा चाहिँ के हो भने जस्तो सङ्घर्षकै दौरानमा म जापान जाने मौका पाएँ होइन। मेरो जीवनको सबैभन्दा ठुलो त्यो मूर्खता पनि भनौँ अथवा मैले त्यस्तो पनि गरेँ भन्छु क्या म होइन। म चाहिँ तपाईँको फुजी माउन्टेन भन्ने छ क्या एउटा जापानमा। त्यो फुजी माउन्टेन चढ्नको लागि हिउँको पहाड हो त्यो फुजी माउन्टेन भनेको जापानमा प्रसिद्ध माउन्टेन हो। त्यो माउन्टेन को बेस क्याम्पमा चाहिँ स्केटिङ खेल्ने एउटा ठुलो स्केटिङ स्थल छ क्या होइन। त्यो फुजी माउन्टेन चढ्नको लागि बेस क्याम्प मानिएको ठाउँ। त्यहाँ चाहिँ तपाईँको प्रत्येक आवरको पैसा पेमेन्ट गरेर त्यहाँ हिउँ खेल्न सकिन्छ। र सडनली म चाहिँ त्यही ठाउँको नजिकमा चाहिँ प्रोग्राम गर्न गएको थिएँ र साथीभाइहरूले चाहिँ मलाई त्यहाँनिर जाउँ रमाइलो गरौँ र भोलि तपाईँ चाहिँ 3 घन्टा जति स्केटिङ गरेर अनि तपाईँ टोकियो जानु होला भन्ने कुरा आयो। अलिकति लामो कथा छ तर एकदमै इन्ट्रेस्टिङ छ है। अनि हामी जाने बित्तिकै हामी इन्ट्री हुने बित्तिकै हिउँ पर्न सुरु भयो। आहा शिवजी तपाईँ कस्तो राम्रो समयमा आइपुग्नु भयो, आज त हिउँ पनि पर्यो, कस्तो रमाइलो माहौल भन्यो। अब मलाई त्यति साह्रो स्केटिङ गर्न आउँथेन, गाउँमा जन्मेको मान्छे, तैपनि अब साथीभाइहरूसँग ट्रेनिङ गर्ने, सिक्ने, लड्ने, उठ्ने क्रमले चाहिँ 3 घन्टा बिताइयो। बिताइसके पछाडि तपाईँको हिमपात यति धेरै भएछ कि हामीले लगेको गाडीको टायर पुरै अब हिउँले पुरिसकेको छ बाहिर। अनि तपाईँको अक्सर के हुँदो रहेछ भने जापानमा चाहिँ टायरमा हिउँमा हिँड्ने क्षमता नभएको, चेन नभएको गाडीको टायरलाई चाहिँ तपाईँको त्यो हिउँको बाटोमा चाहिँ हिँड्न एलाउड नदिने रहेछ। सबभन्दा समस्याको कुरा के हो भने म 3 घन्टाभित्रमा 4 घन्टाभित्रमा टोकियो पुगेर एकल साँझ गर्नुपर्ने मेरो बाध्यता थियो होइन। त्यहाँबाट मेट्रो ट्रेनमा जाँदाखेरि पनि तपाईँको लगभग 2 घन्टाको दूरी टाढा थिएँ म। र अब त्यहाँ प्रोग्राममा तपाईँ आउनुहुन्छ नि होइन, यहाँ सबै तयारी भइसक्यो, मान्छेहरू 400 मान्छे आउने भइसक्यो शिवजी भनेर त्यहाँबाट मलाई तारन्तार फोन आइरहेको छ। यताबाट गाडीलाई छिर्न दिएन ट्रेन स्टेसन जानको लागि, क्रेन बोलाइयो, 3 दिनसम्म क्रेन प्याक छ, बाटोमा एक्सिडेन्ट भयो भन्ने न्युजहरू आइरहेछ। अब तल हाइवेसम्म गएर त्यहाँबाट ट्याक्सी लिएर ट्रेनसम्म जानको लागि मसँग केही पनि उपायहरू बाँकी रहेन। त्यस पछाडि म यति मूर्ख बनेछु कि आफ्नो ब्याग लिएँ, मसँग विन्ड प्रुफ मतलब त्यो पानी नछिर्ने खालको ज्याकेट थियो हङकङमा किनेको, त्यो ज्याकेट लगाएको छु। अनि एडिडासको मसँग सुज छ, ट्राउजर छ, माथिबाट क्याप लगाएको छु। अनि म अब जसरी पनि हाइवे पुगेर म यदि आज टोकियो पुगेन भने जापानमा चाहिँ भोलिपल्ट सबै मिडियामा चाहिँ मेरो नकारात्मक समाचार आउँछ भन्ने सोचेपछि म त्यहाँबाट अब मलाई थाहा छैन त्यो कति लामो यात्रा छ, कति तलसम्म कति हिँड्नुपर्छ पनि थाहा छैन। म लगभग 1 बित्ता हाइटसम्मको हिउँ झरेको बाटोमा चाहिँ म हाइवेमा झर्नलाई निक्ले बाटोमा अब यात्रा सुरु भयो मेरो। थाहा छैन कहाँ जाने, कताबाट हो भन्ने, कताबाट जाने पनि थाहा छैन। म अब त्यहाँबाट निस्किने एउटै बाटो छ तल हाइवेसम्म आइपुग्ने, त्यो बाटोमा चाहिँ म लड्दै पड्दै चिप्लिँदै हिँडिरहेको छु। म हिँडेको देखेर मेरो एकजना भाइ पनि अब मलाई साथ छोड्नु हुँदैन भनेर सँगै आउनुभयो। मेरो मूर्खता देखेर उहाँ पनि डराउनु भएको थियो। र लगभग मैले चाहिँ घन्टा मलाई याद छैन, लगभग 3 घन्टा 3.5 घन्टा या 4 घन्टा पनि म हिँडेँ होला होइन। मैले लगभग 13 देखि 14 किलोमिटर चाहिँ त्यो बाटो तय गरेछु हेर्नुहोस् है। अनि त्यो 13 देखि 14 किलोमिटरको त्यो यात्राको बाटो चाहिँ त्यो चाहिँ निकुञ्ज रहेछ हेर्नुहोस्, तपाईँको राष्ट्रिय निकुञ्ज। त्यहाँ चाहिँ हिमचितुवाहरू आउने रहेछ हेर्नुहोस् है। त्यो हिमचितुवा आउने बाटो चाहिँ 14 किलोमिटरको बाटो चाहिँ म अन्धधुन्ध तरिकाले हिँडेर पार गरिसकेपछि मलाई भाइले दाइ तपाईँ त मूर्खको पनि कस्तो खालको मूर्ख हो के हो, तर यति नगरिकन काम पनि सफल नहुने रहेछ, यो त बाघहरू हिमचितुवाहरू आउने जङ्गल हो दाइ। अनि त्यतिखेर मान्छेको संवेदनाको कुरा पनि मैले बुझेँ। कुनै पनि जापानिजले हामी हिँडेको देखेर त्यस्तो अँध्यारो समयमा त्यस्तो हिमपातको बेला गाडी रोकेर तँलाई के भयो, तँ कहाँ जानु लागेको भनेर सोधेन। त्यही भएर संवेदना हराएका मान्छेहरू नेपालमा मात्रै होइन संसारका सबै विकसित देशहरूमा छन् भन्ने कुरा पनि थाहा पाएँ। र म निर्धारित समयभन्दा 3 घन्टा ढिलो पुगेँ, 10 बजे पुगेँ र किचनमै लुगा फेरेर म चाहिँ स्टेजमा गएर
तोकिएको समयभन्दा 3 घण्टा पछाडि चाहिँ कार्यक्रम प्रस्तुत गरेँ। मैले मेरो आफ्नो पहिचानको लागि चाहिँ त्यो हदसम्मको सङ्घर्ष गरेको छु होइन। हजुर। अब यो कुरालाई म मेरो जीवनको अत्यन्त मूर्खताको अवस्थामा पनि लिन्छु र अत्यन्त राम्रो अवस्थामा पनि लिन्छु। यति गरेरै म यहाँसम्म आइपुगेको हो जस्तो लाग्छ। मेरो जीवनको सङ्घर्षमा जसरी बाघ, भालु, चितुवा, हिम चितुवाको प्रवाह नगरिकन म हिँडेँ तर त्यो समयलाई चाहिँ मैले जितेर सम्पूर्ण नेपाली समक्ष मैले मेरो आफ्नो इज्जत बचाउन सफल भएँ, नाम बचाउन सफल भएँ। त्यो भित्रको कहानी कसैलाई पनि थाहा थिएन, शिव परिवार कसरी आयो भनेर, तर त्यहाँ म उपस्थित हुन सफल भएँ। यस्तै खालको कामले यो ठाउँसम्म पुगेको हो म चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। अहिले सेयर गर्न पाउँदा एकदमै धेरै खुसी लाग्यो। अब बच्छ कि बच्दैन पुरा थाहा छैन है। होइन, अवश्य पनि हामी यो लामै कुराकानीमा छौँ। विशेष गरेर अहिलेको समयमा सबैजना अब कोरोना भाइरस भन्दा पनि यस्ता कुरा सुन्न चाहिँ अलिकति मन पराउनुहुन्छ, किनकि सबैलाई आफ्नो जीवनको विषयमा त सबैलाई थाहा छ, अरूका कुरा सुन्न सबैलाई मनपर्छ नि त, हो कि होइन? त्यही माथि शिव परिवार हुनुहुन्छ। कुनै समय अब यस्तो रह्यो जुन यस्ता दुःखका कुराहरू पनि रहे, त्यस्तो समय त पार गऱ्यो। अब चाहिँ मैले के गर्नुपर्छ भन्ने एउटा खालको प्लानिङ पनि तपाईँको होला। अब चाहिँ के गर्ने योजनामा हुनुहुन्छ? विशेष गरेर नेपाली सङ्गीत क्षेत्रमै अब श्रोता दर्शकको लागि आउने नयाँ गीतहरू के कस्ता आउँदैछन् अलिकति बताइदिनुहोस् न। म आफूले आफूलाई के सम्झिन्छु भने एउटै कविले एउटै युग बोल्न सक्दैन भन्ने एउटा कहावत छ क्या। हजुर। त्यही भएर नेपाली सङ्गीतलाई अवलम्बन गर्ने, नेपाली सङ्गीतलाई ग्रहण गर्ने सम्पूर्ण श्रोताहरूलाई पनि म यही आग्रह गर्छु, तपाईँहरूले शिव परिवारबाट मात्रै सम्पूर्ण युग बोलाउने अथवा शिव परिवारले मात्रै सम्पूर्ण सङ्गीतको भार चाहिँ लिनुपर्छ अथवा शिव परिवारले मात्रै राम्रो गर्नुपर्छ, उसले यस्तो उस्तो गर्नु हुँदैन भन्ने किसिमको अपेक्षा गर्नुभयो भने त्यो म प्रति अन्याय हुन जान्छ। त्यसै कारणले नै सङ्गीतमा विविध विधाहरू आवश्यक भएको हो, विविध कलाकारहरू आवश्यक भएको हो र विविध कला क्षमता भएको कलाकार कलाकारिता आवश्यकता भएको हो। मैले जस्तो वेबाट नेपाली सङ्गीतलाई सङ्गीतमा आफ्नो पहिचान खोजेँ, आफ्नो पहिचान बनाएँ, आफू पनि नेपाली सङ्गीतबाट सर्भाइभ गर्दै नेपाली सङ्गीतले दिएको चिजले आफ्नो पनि करियर बनाउँदै र नेपाली सङ्गीतलाई पनि केही दिने जुन हिसाबले मैले आफ्नो यात्रालाई अगाडि बढाइरहेको छु, भविष्यका दिनमा पनि सकेसम्म कोसिस चाहिँ मेरो असाध्यै राम्रो सङ्गीत सृजना गर्ने र नेपाली सङ्गीतमा कम्तीमा मरेर जानुभन्दा अगाडि 2 दर्जन चाहिँ उल्लेख्य गीतहरू यस्तो पो गीत हुनुपर्छ जस्तो विगतको दिनमा धेरैचोटि मरे म त बन्यो, कहाँ थियौ तिमी रङ्गमञ्च बन्यो, क्या दामी भो बन्यो, पिलाए साथीले बन्यो, नबेटी नबेटी बन्यो, पागल बनायो प्रिय बन्यो, कहाँ थियो रङ्गमञ्च भयो लगायत अहिले आँसुको अर्थ भयो होइन, जस्तो खालको एउटा सम्झिने खालको सङ्गी भयो, सम्झिने खालको गीतहरू बनिरहेको छ। त्यस्तो गीतहरूलाई अझै बढोत्तरी सङ्ख्यामा चाहिँ अगाडि बढाउने र पछि आउने जेनेरेसनले पनि शिव परिवारको गीतलाई चाहिँ फलो गर्दाखेरि मेरो आवाजको ट्यालेन्ट देखिन्छ, म एउटा राम्रो गायकको रूपमा मञ्चमा ठानिन्छु, राम्रो निर्वाह गर्न सके भने भन्ने खालको एउटा शिव परिवार सिग्नेचर सिङ्गिङ बेसको गीतहरू पनि नेपाली सङ्गीतलाई म हस्तान्तरण गर्ने मेरो अहोरात्र कोसिस रहनेछ। सँगसँगै अब बाँच्न एकदमै ठुलो जरुरी छ। मरेपछि बाँच्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर जिउँदो भएर बाँच्नको लागि चाहिँ एकदमै ठुलो सङ्घर्ष छ। त्यसको लागि पनि व्यावसायिक तवरबाट पनि म गीतहरू गरिरहन्छु र अब आफूलाई राम्रो वेमा अगाडि उभ्याउन सक्यो भने सामाजिक काममा पनि मेरो इन्ट्रेस्ट छ। म प्रत्यक्ष रूपमा काहीँ सहभागी भएर काम गर्न नसके पनि समाजको अत्यन्त आवश्यक ठाउँमा अब डोनेसनहरू गर्ने त्यस्तो खालको इच्छाहरू चाहिँ मनमा छ। अहिले तपाईँ आफू पनि यो सङ्गीतको अभ्यासमै हुनुहुन्छ। यो बिहानको समयमा पृष्ठभूमिमा हार्मोनियम बजिराखेको छ। शिव परिवारलाई चाहिँ हार्मोनियम होइन, यो इलेक्ट्रिक तानपुरा हो। ए हजुर हजुर। अनि इलेक्ट्रिक सुरपेटिका हो अनि तालपेटिका चाहिँ मैले अफ गरेको छु। हजुर। ठ्याक्कै बन्द गर्दाखेरि मुड ब्रेक हुन्छ भनेर मैले सानो साउन्डमा बजाइरहेको छु। ल, आज कालिका एफएम सुनेर साथ दिनुहुने सम्पूर्णलाई तपाईँको तर्फबाट केही गीत? एउटा गीत आउँदैछ डाक्टर चन्द्र गिरीज्यूको शब्द रचना, त्यो अघि मैले पृष्ठभूमिमा गीतको बारेमा कुरा गरेँ। हजुर। अनि हाम्रो अहिलेको अत्यन्तै चर्चित सङ्गीतकार दीपक शर्माजीको कम्पोज हो। यही गीत नै हामीले अब कोरोनाको यो लकडाउन पछाडि लगतै हामी रिलिज गर्दैछौँ। हजुर।
कुनामा बसी हेरिरहे नाच्न जानिन, साथीहरूले हात ताने मैले मानिन। कुनामा बसी हेरिरहे नाच्न जानिन, साथीहरूले हात ताने मैले मानिन। नाच्छु भनी जान खोज्छु हिम्मत गरिन, एकै घुटको पिएपछि लाजै मानिन। नाचे फिरिरी नाचे फिरिरी नाचे फिरिरी, एकै घुटको पिएपछि नाचे फिरिरी। यस्तो खालको गीत चाहिँ हामीले तयार गरेका छौँ अहिले। यो गीतको भिडियो पनि तयार भइसकेको छ कि छायाङ्कन हुन बाँकी छ? लगभग सबै प्लानिङहरू तयार भइसक्यो, खालि खिच्न मात्रै बाँकी छ। त्यो त 8-10 दिनमा हामी सबै सकाइहाल्छौँ। हजुर, यो गीतको तयारीमा हुनुहुन्छ त्यसो भए? हजुर। अब हामी कुराकानीको अन्त्यतर्फ छौँ। यति बेला सबै आफआफ्नो घरमा हुनुहुन्छ। शिव परिवारको सन्देश के छ सम्पूर्ण तपाईँका आफ्ना शुभचिन्तकहरूको लागि? नेपालीहरूको जनजीवन सबैको एउटै स्तरको छैन। कसैलाई अब 1 महिनासम्म पुग्ने रासन पानी तरकारी सबै फ्रोजन गरेर राख्नुभएको होला, कसैलाई 15 दिन पुग्ने होला, कसैलाई 1 हप्ता पुग्ने होला, कसैको ग्यास सकिएको होला, कसैको नुन सकिएको होला, कसैको तेल सकिएको होला। कति काम गरेर आज काम गरेर आजै खाने, भोलि काम गरेर भोलि खाने श्रोता दर्शक महानुभावहरू जनताहरू पनि हुनुहुन्छ नेपालमा, होइन? अब मैले अघि नै भने नि, एउटा तराजुमा कोरोना राख्ने र अर्को तराजुमा चाहिँ आफ्नो सम्पूर्ण समस्याहरू राख्ने हो भने पनि अहिलेको अवस्थामा चाहिँ कोरोनाले जित्छ। जीवन रह्यो भने न समस्याहरू हुने हो, जीवन रह्यो भने न आवश्यकताहरू हुने हो, जीवन रह्यो भने न इच्छाहरू हुने हो। सबभन्दा पहिला जीवन रहनु पर्ने बाध्यता छ। तपाईहरू जहाँ जसरी जुन ठाउँमा जस्तो अवस्थामा बस्नु भएको छ, छिमेकीसँग समन्वय गरेर, प्रशासनसँग समन्वय गरेर अहिले केही समयको लागि आफ्नो सास, आफ्नो जीवनलाई टिकाइराख्ने, बचाइराख्ने प्रयास गर्नुहोस्। अत्यन्त गाह्रो भएको अवस्थामा चाहिँ अब सम्पूर्ण त्यहाँ नजिकको छिमेक मार्फत हुन्छ अथवा प्रत्यक्ष रूपमा हुन्छ, प्रशासनलाई खबर गरेर त्यो अत्यावश्यक अवस्थाहरूको जानकारी गराएर पनि तपाईँहरू आफ्नो जीवनलाई सर्भाइभ गर्न सक्नुहुन्छ। अहिलेको अवस्था भनेको अहिलेसम्म औषधि पत्ता नलागेको अत्यन्त यो रहस्यमय रोग कोरोना कोभिड-19 को प्रकोपले संसार आक्रान्त छ। मृत्यु दर एकदमै धेरै बढिरहेको छ। संसारका पोलिटिकल लिडरहरू, संसारका जनताहरू आक्रान्त भएको अवस्थामा हामीले पनि सरकारको यो अहिलेको यो सेल्फ क्वारेन्टाइन र लकडाउनको कुरालाई चाहिँ घरमै बसेर सपोर्ट गर्न सक्यौँ भने हामी चाहिँ रोगबाट बच्न सक्छौँ। यो रोगलाई देशमा चाहिँ सङ्क्रमण फैलिन नदिन सफल हुन्छौँ। र जसरी आज 1 हप्ता क्वारेन्टाइन बस्दाखेरि हाम्रो धरतीको आकाश चाहिँ एकदम निलो, एकदमै खुल्ला आकाश भएको छ, त्यसै गरी हामीले रोगलाई चाहिँ यस्तै सफा गरेर बढार्न सक्छौँ भन्ने मलाई लाग्छ। र हामी सबैजना यो कुरामा चाहिँ कटिबद्ध हौँ। र सरकारको तर्फबाट नै सरकारलाई पनि एउटा के आग्रह छ भने अत्यन्त गाह्रो अवस्थामा भएको जनतालाई चाहिँ सरकारको प्रत्यक्ष उपस्थिति चाहिँ एकदमै आवश्यक छ। यो कुरामा चाहिँ सरकार नचुकोस्, यही नै कामना गर्न चाहन्छु। हस्, यो समयको लागि धेरै धेरै धन्यवाद शिवजी। तपाईँलाई अनि सम्पूर्ण कालिका एफएम परिवारलाई मेरो हृदयदेखि नै हार्दिक धन्यवाद छ। नमस्कार, स्टे सेफ, स्टे होम, राम्रोसँग बस्नु होला, फेरि भेटौँला। धन्यवाद। हस्, अहिले भन्छु। थ्याङ्क यू। गायक शिव परियारसँगको यो कुराकानीसँगै अब भने कार्यक्रम कालिका विशेषबाट हामी छुटिनुपर्नेछ। यो समयसम्म कालिका एफएम 95.2 सुनेर साथ दिनुहुने स्वदेश तथा विदेशका सम्पूर्ण साथी तपाईँलाई धेरै धेरै धन्यवाद। जहाँ रहनुहुन्छ स्वस्थ रहनुहोस्, आफ्नै घरमा बस्नुहोस्, पछि हिँड्ने दिन आउँछ। हवस्, नमस्कार।